Ramli keti ke garera basyo ki yesto ramri bahira herera basyo ki la gur yaha pomo pome phuche kali sabai yaha cha e mero phuche eta raicha la phuche eta cha aru sabai tyaha cha e pomo pome keti kali ani aaj inaharuma juka ko aushadhi khuwaideko ani inaharulai cha aaj maile yo hair trimmer lyaeko chu heru hai ta hair trimmer pani so yo chai pet clipper professional re haina Powden land re haina chinese re chha model 803 ko यो चाहिँ नेपालमा किन्दाखेरि चाहिँ लगभग 6000 रुपैयाँ पर्दो रहेछ ट्रिमरको चाहिँ अनि तिमीहरू कपाल काट्ने मान्छेहरू कता लुकिरह अनि ल ए हेरौँ है त भित्र कस्तो पो मैले त्यहाँबाट हेरिरहेको छ मलाई यसको भित्र चाहिँ डिफ्रेन्ट टाइप्सको क्लिपरहरू रहेछ होइन अनि यो चाहिँ क्लिपर भइहाल्यो यो चाहिँ एक्स्ट्रा ब्याट्री पनि आउँदो रहेछ यसमा चाहिँ एक्स्ट्रा ब्याट्री भयो यो चार्जर भयो यो चाहिँ यसको तेल भयो त्यो यसको उसमा लाउनलाई चाहिँ मेसिनमा लाउनलाई अनि दुइटा ब्याट्रीसँग चाहिँ चार्ज गरेर यिनीहरूको रिभ्यू लिन्छु अनि म हजुरलाई कस्तो रहेछ बताउँछु है त थ्याङ्क यू सो मच फर वाचिङ